आदरणीय दर्शकवीर नमस्कार, राप्ती दर्पण टेलिभिजन को विशेष प्रस्तुति कार्यक्रम साझा मंच में यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा मंच में हामी लुम्बिनी प्रदेश का विभिन्न जिल्लाहरुमा जाने गर्दछौं र सरकारी कार्यालयहरुमा गएर त्यहाँको अवस्थाको बारेमा जानकारी दिने गरिरहेका छौं। यसै सिलसिलामा आज हामी घोराई उपमहानगरपालिका वडा नम्बर 8 मा आइपुगेका छौं र आज हामीसँग कुराकानीको निमित्त यसै वडाका निमित्त वडाध्यक्ष बलबहादुर बुढादेखी तपाईं हाम्रो माझमा हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो। धन्यवाद सर। पाँच वर्ष कार्यकाल झन्डै झन्डै बितिसक्नु लाग्यो, कस्तो अनुभव रह्यो? अनुभव राम्रो भयो, सकारात्मक भइरहेछ। काम जहाँ जहाँ हामीले गरेका छौँ त्यो काम हजुरको, यो हाम्रो 8 नम्बर वडा पुरा गाउँ एरिया हो पर्यो र बाटाघाटा नभएको यो सुरुको चुनावमा हामी पैदल हिँड्नु पर्ने धेरै थियो। अहिले प्रत्येक गाउँ गाउँमा जान सक्ने बाटाहरू हामीले गरायौँ, बाटा पिचहरू पनि बन्दैछन्, अब खानेपानीका लागि पनि बन्दैछ। अगाडि चुनावमा आउनुभन्दा अगाडि पाँच वर्षभित्रमा झन्डै झन्डै हामीले वडाहरूमा यो सुविधा दिन्छौँ भन्ने जुन परिकल्पना गर्नुभएको थियो तिनी सबै पुरा भएकै अवस्था हो? लगभग सब पुरा भइसक्यो। अलिकति हजुरको यो सौडीदेखि हाम्रो ढिकपुर जोड्ने जो बाटो वडा कार्यालय हुँदै यसमा 150 मिटर अलिकति जग्गाको विवादले गर्दाखेरि मात्रै रुक्छ, अरू नत्र पनि डाइरेक्ट बाटो भइसकेको छ हजुर। ओडामा खानेपानीको अवस्था अनि त्यसै गरेर विद्यालयको अनि स्वास्थ्यको अवस्था कस्तो छ अहिले? स्वास्थ्यको अवस्था हाम्रो मर्पा डाँडामा स्वास्थ्य शहरी स्वास्थ्य छ। खानेपानीको लागि हजुर मर्पामा हाम्रो अब यो वैशाखमा सुरु हुँदैछ खानेपानी वितरण, यो सेवार दुन्द्रा, त्यस पछाडि यो मर्पा डाँडा कुमरा डाँडा यतातिर बुटुन्या, अब उतातिर चाहिँ हाम्रो उतातिर सौडी बेलुवा सेनगाउँलाई हजुरको टङ्की बन्दैछ। अब 1-1.5 वर्षमा त्यहाँ पनि घर घरमा खानेपानीको व्यवस्था पुग्नेछ र ढकलपुरमा चाहिँ नि त्यहाँ पनि भइसकेको छ खानेपानीको 8 नम्बरमा सब राम्रो काम भइरहेछ। ओडावासीका आय आर्जनका बाटाहरू के हो? जीवन चलाउनको निमित्त कस्ता कस्ता के आर्थिक क्रियाकलापमा संलग्न हुनुहुन्छ यहाँका ओडावासीहरू? ओडाहरूको जहाँ सिँचाइको लागि छैन त्यहाँ नहरहर बनाइदिएर जहाँ बोरिङ अहिले हामी आइसकेपछि तपाईँको 4-5 वटा बोरिङ भइसके सिँचाइको लागि। यहाँका मानिसहरूको मुख्य पेसाहरू के छ? 8 नम्बर वडा मुख्य पेसा कृषि। के कृषिबाट उनीहरूले भने जतिकै आम्दानी गर्ने, परिवारलाई सजिलरी पाल्ने अवस्था छ कि अझ पनि यसलाई एउटा व्यवस्थित गर्ने, बजारीकरण गर्ने र एउटा व्यवसाय गराउनको निमित्त भएको अवस्था हो अथवा पुरानो हिसाबले नै चलेको अवस्था हो? बजारीकरण गर्नको लागि लागिरहनु भएको छ र यो कृषि फर्महरू गराएर त्यो पनि गर्नुभएको छ यो हाम्रो 8 नम्बरमा। कृषिमा जुन एउटा लक्षित वर्ग हो, जुन एउटा निम्न वर्गको किसान हो, त्यसले जुन एउटा पाउनु पर्ने सुविधा नपाएर एउटा बिचौलिया र एउटा अलिकति हालीमुहाली भएको मान्छेको हातमा कृषि बजेट पर्छ भन्ने भनाइ छ नि, कतिको सत्य? त्यो चाहिँ यो 8 मा त्यस्तो भएको छैन हजुर। बिचौलियाले आएर किन्ने लग्ने खुद कृषकले आफै लगेर बेचिरहेको छ। यहाँ फर्महरू पनि छन् हजुर कृषिको, यो दुन्द्रैमा छ। बजारको व्यवस्था कसरी गरेको छ उडाले? आफ्ना किसानका उत्पादनहरू जुन निकालेका छन् त्यहाँहरूको बजार नपाएर कुहिने अवस्था अहिले पनि सुन्न आइन्छ, दाङ जिल्लाभित्र पनि काउली तरकारीहरू कुहिरहेछ भन्ने छ, त्यो अवस्था यो ओडामा छ कि छैन? त्यो छैन हजुर। जति उत्पादन पनि खपत हुने अवस्था हुन्छ, यही स्थानीय बजारमा हुन्छ अथवा जिल्ला बाहिर? अथवा स्थानीय बजारमा हुन्छ, जिल्ला बाहिर जान्छ। जिल्ला बाहिर एकजना धेरै गर्नुभएको छ, उहाँको चाहिँ जान्छ काठमाडौँसम्म, नारायणगढसम्म जान्छ, दुन्द्रामा देखि जान्छ हजुर। आज हामी हजुरसँग कुरा गरिरहँदाखेरि एउटा मुक्त कमलरीको पनि कार्यक्रम रहेछ, के यो समस्या अझै पनि छ ओडामा? छ, यो ओडामा भन्दा पनि यो पहिलेदेखि लागिरहेको, अब यो समाप्त भएको छैन। यो हामीले अब 8 नम्बरले यो हाम्रो तराई बेल्ट भावनाले चाहिने त्यो हामीले बजेट पनि 1,25,000 छुट्याएको थियौँ, त्यही सीमा उहाँहरूले काम गराइरहनु, यो सिकाइरहनु भएको छ, कार्यक्रमहरू पनि दिएर गरिबलाई घुम्ती खोज जस्तो दिएर तपाईँको बङ्गुर पाल्नेलाई बङ्गुर, बाख्रा पाल्नेलाई बाख्रा, त्यस्तो पनि त्यही मुक्त कमरेले दिइरहनु भएको छ।
जसले कार्ड पाउनु भएको छ मुक्त कमजोरीको उहाँहरूलाई सुकुम्बासीको समस्या छैन छैन एउटामा यो ओडामा सुकुम्बासीको छ अलिअलि तर यो सब डाटा अब कहिले सरकारले पठाउने हो हामीले सब प्रत्येकको लिइसकेका छौँ निसा पनि बाँडिसकेका छौँ ज जसको हजुरको सुकुम्बासी हुन अवस्थित व्यवस्थित जो थियो नि नेपाल सरकारले पठाएको त्यो सब गराएर पठाएको छौँ हजुर यो माथिको सरकारको कारणले गर्दा चाहिँ रोकेको अवस्था हो ओडाले गर्नुपर्ने काम चाहिँ गरिरहेको छ हजुर ओडा अध्यक्षज्यू अब आफ्नो कार्यकाल चाहिँ बिताइसक्नुभयो यो जनप्रतिनिधि हुनुभन्दा अगाडि हजुर केमा व्यस्त हुनुहुन्थ्यो यो जनप्रतिनिधि यही जनताको सेवाको लागि विकासहरू कहाँ गएर गर्न सकिन्छ के गर्न सकिन्छ भन्ने म निरन्तर लागिरहन्थेँ अहिले जनप्रतिनिधिहरूलाई अथवा राजनीतिक कर्मीहरूलाई अलिकति जनताले नकारात्मक हिसाबले हेर्ने प्रचलन आएको छ पछिल्लो चरणमा राजनीतिमा एउटा अस्तव्यस्तता र एउटा नैतिकताको राजनीति हुन छोड्यो नेताहरू खालि एउटा आफन्तवाद नातावाद र कृपावादमा मात्र लाए भन्ने एउटा आरोप छ नि सत्य हो यो कतिपय सत्य पनि होला कतिपय असत्य पनि होला अब त्यो कतै कतै त त्यो पनि भएको होला तर यो हाम्रो आठमा त्यस्तो भएको छैन जनप्रतिनिधि कस्तो हुनुपर्छ खास खास जनप्रतिनिधि सबै जनता जब जनप्रतिनिधि सबैको पार्टी भनेर हेर्नु भएन पछिल्लो चरणमा के देखिन्छ भने कुनै न कुनै राजनीतिक दलले टिकट दिएर उम्मेदवार हुन्छ निर्वाचित हुन्छ वडामा अथवा अरू निकायमा पनि जितिसकेपछि अलिकति पूर्वाग्रही ढङ्गले हेर्ने पहिलेका आफ्ना समर्थकलाई अलि सहज हुने खालको काम गरिदिने आफ्नो विपक्षी भनेर जुन हुन्छन् तिनीहरूलाई अलिकति अप्ठ्यारो पार्ने भन्ने आरोप छ नि त्यस्तो त्यो भएकै छैन त्यो हाम्रो आठ नम्बरमा हाम्रो लेखित हामी पाँचजना छौँ जनप्रतिनिधि हामीले आठ नम्बरमा त्यस्तो अर्को डिसिजन पनि हेर्नु हामी त हामी त्यो सबैको साझा हो त्यो टिकट चुनाव लड्दासम्म पार्टीको त्यस पछाडि त आइसकेपछि त साझा हो साझा हिसाबले हामीले हेरेका छौँ अध्यक्षज्यू जस्तै एउटा हजुरको ओडातिर कुरा गर्नलाई अब यहाँ जुन एउटा मुक्त कमलरीका कुराहरू समस्या भयो अरू सामाजिक समस्या एउटा अन्धविश्वास हुन्छ रूढिवादी हुन्छ दाइजो प्रथा हुन्छ बालविवाह हुन्छ हलिया प्रथाहरू हुन्छन् अरू त्यस्ता समस्याहरू यो ओडामा छन् कि छैनन् छैन शिक्षाको अवस्था कस्तो छ सबै शिक्षित भइसकेको अवस्था हो शिक्षित त अब लगभग भइसकेको छ अब पहिले हजुरको बच्चाहरू जो बाटामा धुलामा खेल्थे बालमैत्री पनि अब घोषणा गर्दैछ घराई उपमहानगरपालिकाले अब यो भेटिँदैन अहिले त्यस्तो भेटिँदैन सब पढ्नेमा दुई वर्ष ढाई वर्ष भएपछि पढाइमा छ शिक्षाको लागि अब हाम्रो यो आठ नम्बरमा चारवटा स्कुल छन् र एउटा बोर्डिङ छ उच्च शिक्षाको लागि कहाँ जानुपर्छ यही वडाभित्रै उपलब्ध छ अथवा के छ उच्च शिक्षाको लागि वडाभित्र छैन नारायणपुर जानुपर्छ अहिलेसम्म किन पहल गरेन वडाले उच्च शिक्षाको लागि नगरेकै हो अथवा गर्ने योजनामा छ गर्ने योजनामा छ अब यो ढिकपुरमा सायद भइरहेछ अहिले भर्खर एक वर्ष साल हुँदैछ भन्नाले स्थानीय निकायदेखि अब नगरपालिकादेखि ल्याएर केन्द्रसम्म चाहिँ तपाईँहरूले चाहिँ जानकारी दिने पहल चाहिँ गर्नुभएको हजुर अब चुनाव आउँदैछ फेरि पनि सरकारले घोषणा गरिसक्यो के छ फेरि पनि यही जनप्रतिनिधि भएर सेवा गर्ने सोचमा हुनुहुन्छ अथवा अरू के छ जनप्रतिनिधि अब त्यो त काम गरेको जनताले खोज्यो भने जनप्रतिनिधि फेरि उठ्ने हो के छ उठेर फेरि जित्छु भन्ने विश्वास कतिको छ जित्छु भन्ने ढुक्कै विश्वास छ ल तपाईँ मानौँ फेरि पनि मानौँ वडाध्यक्षमै तपाईँ निर्वाचित हुनुभयो भने हजुर फेरि अर्को पाँच वर्षको अवधिमा यो वडालाई कस्तो गराउन योजना गराउनु भएको छ यो वडालाई हजुरको यो हाम्रो दक्षिण बेल्ट जङ्गुवा र बबई भन्ने छ त्यहाँ पहिला त त्यहाँ तटबन्धन जग्गाहरू धेरै नोक्सान भएको छ किसानहरूको त्यसलाई जस्तै देउखुरीमा राप्ती नदीमा तटबन्धन भएर भएको छ त्यो गराउनु पर्नेछ र बाटाहरू अब खानेपानीको समस्या पनि लगभग हाम्रो आठ नम्बरमा एक डेढ सालमा दुई वर्ष सालमा पुरै घर घरमा धारा पुग्छ सिँचाइको लागि पनि अलिकति अब सौरीमा अलिकति बोरिङहरू गराउनु पर्ने छ बाटाहरू पिच गर्न बाँकी छन् बाटाहरू त लगभग खुलिसक्यो सबै नयाँ ट्र्याक हाम्रै कार्यकालमा लगभग आठ दसवटा नयाँ बाटा खोलिसक्यौँ हामीहरूले ओडाले
जस्तै सम्पन्न गर्न नसक्ने अलिकति धेरै बजेट चाहिने खालका कार्यक्रमहरूमा तपाईँहरूले जस्तै एउटा महानगरपालिका अनि सङ्घ प्रदेशमा धाउने अवस्था रहन्छ, जस्तै कटानको कुरा गर्नुभयो, वडाको बजेटले नभेट्ने हुन्थ्यो, के छ कटानको समस्या कस्तो छ अहिले? कटानको समस्या त अहिले त पहिले भयो हजुरको तिन चार वर्ष अगाडि, त्यस पछाडि चाहिँ नि अहिले यो हाम्रै मेरो गाउँमा भन्छु काम अहिले चाहिँ नि ठप्प छ। त्यो चाहिँ नि पहल धेरै जग्गाहरू यो हाम्रो 8 नम्बरको बबै र जङ्गल धेरै नोक्सान गरेको छ। एउटा के देखिन्छ भने एउटा काम सम्पन्न गर्नको निमित्त वडाभित्रका जनप्रतिनिधिदेखि लिएर कर्मचारी सबैको एउटा सहकार्य चाहिन्छ भनिन्छ। एउटा के आरोप आउँछ भने विपक्षी पार्टी भएको कारणले, जस्तै वडाध्यक्ष फरक पार्टी र अरू सदस्यहरू फरक पार्टीको भयो भने काममा ढिलासुस्ती गरिदिने, जस्तै मेयर फरक पार्टी र वडाध्यक्ष भयो भने त्यसको सुनवाई कम गर्ने, आफ्नो पार्टीको समर्थकलाई अलिक बढी प्रायोरिटी दिने, प्राथमिकता दिने भन्ने एउटा भनाइ छ नि, कतिको सत्य? त्यो सत्य हो। किन यस्तो हुने गर्दछ जस्तो लाग्छ? हाम्रो माथि मेयर साहबले हाम्रो कुरो सुनिदिनुहुन्न। अब अन्त हजुरको बजेट धेरै जान्छ, हाम्रो 8 नम्बरलाई प्रायः जसो कमै हुन्छ। राजनैतिक पूर्वाग्रहको कारणले यस्तो भएको? हजुर। यसलाई अन्त्य गर्न के त्यो चेतनाको स्तर नभएर हो, अथवा हिजो बिहान मानव तपाईँ नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभयो भने हिजो बिहान नेपाली काङ्ग्रेसले यस्तो गरे भएको हुनाले अहिलेको मेयरले गरे हो, अथवा त्यस्तो नेपालको चलन हो, अथवा व्यक्तिको एउटा कमजोरी हो? नेपाल व्यक्तिको होइन, नेपालको चलन त्यो हो सर, व्यक्तिलाई चाहिँ नि भन्नाले अलिकति राजनीतिकप्रति चाहिँ झुक्ने अझै पुरानो चलन है, यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने हजुरको सोच हो? हजुर। हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। अब यो राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू तथा आम ओडावासीहरूमा यस ओडाको निमित्त ओडाध्यक्षको नाताले के भन्न चाहनुहुन्छ? यस ओडामा विकासका कामहरू गरेर नगरेको जनताहरूले बुझ्नुभएको होला 8 नम्बरमा, तर अरू ओडाभन्दा 8 नम्बरमा अलिकति कमै विकास हाम्रो माथिबाट नआएको हुनाले नगरले अब 90 लाख रुपियाँको दिँदाखेरि अब त्यो 60% बाटाघाटातिर 40 यतातिर गर्दाखेरि त्यसले गर्दाखेरि अलिकति विकास पुरा भनेको जस्तो हुन सकेको छैन। फेरि पनि आयौँ भने फेरि पनि वडालाई सम्पन्न गराउनेछौँ भन्दै मेरा भनाइ अन्त्य गर्छु। हुन्छ। हामीलाई आफ्नो कार्यव्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय र महत्त्वपूर्ण जानकारी प्रदान गर्नुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई पनि मलाई 2 शब्द बोल्न दिएकोमा।